उदाहरणका रूपमा मानव ऊ किसानी भूखण्डको बासिन्दा हो। सर्वसाधारण यसको अर्थ यो होइन उक्त भूखण्डमा पशुपालन गरिँदैन, पशु हिंसा गरिँदैन, पशु भइँदैन। उदाहरणका रूपमा मानव उसित परम्परामा प्राप्त जीवन छ। उदाहरणका रूपमा मानव उसित उत्तराधिकारमा प्राप्त भाग्य छ। उसको भाग्य धन सम्पत्ति सामन्तहरूको जस्तो छैन, हरघडी मगन्ते महादरिद्रहरूको जस्तो पनि छैन। उदाहरणका रूपमा मानव प्रदत्त वर्तमान अवशिष्ट सामन्ती छ। खान लाउन पुग्दो परिस्थिति, मन भुलाउन पुग्दो धर्मकर्म, सन्तोष मान्न पुग्दो अज्ञानता, स्वाभिमान, सोझोपन, चतुर्याई, मिचाई र स्वार्थ रक्षा गर्न पुग्दो कायरता सबै मानव प्रदत्त छन्। सजिलाका लागि भन्न सकिन्छ ऊ भाग्यको दास होइन, त्यसैले मुक्ति खोज्न जान्दैन। ऊ भाग्यको मालिक होइन, त्यसैले हुकुम चलाउन जान्दैन। उदाहरणका रूपमा मानव ऊ कुनै नाम होइन, सर्वनाम हो। सबै नाम सर्वनाम। सर्वनाम नामको सट्टामा आउने शब्द सट्यनाम। सर्वनाम भनेको उपनाम होइन, सर्वनाम भनेको छद्मनाम होइन, सर्वनाम भनेको अतिनाम होइन, सर्वनाम भनेको अधिनाम होइन, सर्वनाम भनेको अल्पनाम होइन, सर्वनाम भनेको अनाम होइन, सर्वनाम भनेको बदनाम होइन, सर्वनाम भनेको सहस्रनाम होइन, सर्वनाम भनेको कोटिनाम होइन, सर्वनाम भनेको शुभनाम होइन, सर्वनाम भनेको शुभनाम होइन। ऊ भूखण्डको सर्वनाम हो। ऊ पृथ्वीखण्डको सर्वनाम हो। प्रत्येक भूखण्ड पृथ्वीखण्डका सार्वनामिक कथाहरू शरीरमा बेग्लै हुन्छन् तर आत्मामा एकै हुन्छन्। यसर्थ स्वयं सिद्ध मानव ऊ भूखण्डको सर्वनाम होइन, भू सर्वनाम हो। पृथ्वीखण्डको सर्वनाम होइन, पृथ्वी सर्वनाम हो। अर्को शब्दमा भन्दा सर्वनाम भनेको भूनाम हो, सर्वनाम भनेको पृथ्वी नाम हो। सर्वनाम सबै घरमा हुन्छ, सर्वनाम सबै टोलमा हुन्छ, सर्वनाम सबै गाउँमा हुन्छ, सर्वनाम सबै शहरमा हुन्छ, सर्वनाम सबै देशमा हुन्छ, सर्वनाम सबै विदेशमा हुन्छ, सर्वनाम सबै महादेशमा हुन्छ। सर्वनाम मान्छे बाहिरको आवरणमा मात्र होइन, मान्छे भित्रको आवरणमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको विश्वासमा मात्र होइन, मान्छे भित्रको विश्वासमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको अहंकारमा मात्र होइन, मान्छे भित्रको अहंकारमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको आस्थामा मात्र होइन, मान्छे भित्रको संस्कारमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको जातिमा मात्र होइन, मान्छे भित्रको जातिमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको भाषामा मात्र होइन, मान्छे भित्रको भाषामा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको धर्ममा मात्र होइन, मान्छे भित्रको धर्ममा पनि हुन्छ। सर्वनाम समूहमा एक्लो हुन्छ, सर्वनाम एक्लो हुँदा समूहमा हुन्छ। एक्लै एक्लै समूहमा वा समूहमा एक्लै एक्लै सर्वनामहरू सम्झौता बाँच्छन्, युद्ध बाँच्छन्, कोमल भावनाहरू बाँच्छन्, बौद्धिक संवेदनाहरू बाँच्छन्। उदाहरणका रूपमा मानौ सर्वनामहरू असमानता बाँच्छन्। प्रदत्त असमानतामा समानताका खोजहरू असमान नै हुन्छन्। सर्वनामको आकाश सार्वनामिक हुन्छ, सर्वनामको धरती सार्वनामिक हुन्छ, सर्वनामको सुख सार्वनामिक हुन्छ, सर्वनामको दुःख सार्वनामिक हुन्छ। उदाहरणका रूपमा मानौ सर्वनामको प्राण तत्व सार्वनामिक हुन्छ, सर्वनामको ब्रह्म तत्व सार्वनामिक हुन्छ, सर्वनामको ईश्वरत्व सार्वनामिक हुन्छ। बोधार्थ सर्वनामको बाजे सर्वनाम, बोधार्थ सर्वनामकी बजै सर्वनाम, सम्प्रति सर्वनामको बा सर्वनाम, सम्प्रति सर्वनामकी आमा सर्वनाम। उदाहरणका रूपमा मानौ सर्वनामको आदि पिता सर्वनाम, सर्वनामकी आदि माता सर्वनाम। त्यसैले स्मरणार्थ ऊ जीव प्रदत्त सर्वनाम हो, ऊ प्रकृति प्रदत्त सर्वनाम हो, ऊ ईश्वर प्रदत्त सर्वनाम हो, ऊ समाज प्रदत्त सर्वनाम हो, ऊ इतिहास प्रदत्त सर्वनाम हो। स्मरण गरौं, स्मरण गर्दा कति कुरा स्मरण गर्नुपर्ने हुन्छ। ज्ञातव्य छ सर्वनामहरू जीव खण्डमा बाँच्छन्, त्यसैले सबैको जीन एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू प्रकृति खण्डमा बाँच्छन्, त्यसैले सबैको प्रकृति एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू ईश्वर खण्डमा बाँच्छन्, त्यसैले सबैको ईश्वर एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू समाज खण्डमा बाँच्छन्, त्यसैले सबैको समाज एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू इतिहास खण्डमा बाँच्छन्, त्यसैले सबैको इतिहास एक भएर पनि एक जस्तो छैन। यसर्थ यो स्वयं सिद्ध छ ऊ जीन खण्डमा, प्रकृति खण्डमा, ईश्वर खण्डमा,
खण्डमा, समाज खण्डमा, इतिहास खण्डमा बाँच्ने सर्वनाम हो। उदाहरणका रूपमा मानौ खण्डहरू अखण्ड छन्, त्यही कारणले ऊ एक अखण्ड सर्वनाम हो भनेर पुनः प्रमाणित गरिन्छ। सर्वनाम भूखण्डीय कथाको नायक हो, तर नायक मात्र होइन। सर्वनाम भूखण्डीय कथाको खलनायक हो, तर खलनायक मात्र होइन। सर्वनाम भूखण्डीय कथाको प्रनायक हो, तर प्रनायक मात्र होइन। उदाहरणका रूपमा मानौ सर्वनाम भूखण्डीय, अखण्डीय नायक, खलनायक, प्रनायक हो। सर्वनामको यस स्वरूपमा त्रिरूप छैनन्, अरूप, बेरूप र प्रतिरूप छैनन्। द्रष्टव्य छ सर्वनाम त्रिदेव होइन, त्रिदैत्यको अवधारणा कतै छैन। उदाहरणका रूपमा मानौ यो भूखण्डीय, अखण्डीय कथामा यस्ता गल्तीहरू हुन्छन्, अक्षम्य अपराधहरू हुन्छन्, तर सर्वनामले कुनै गल्ती गर्दैन, सर्वनामले कुनै अपराध गर्दैन। नाम मात्रको राजाले गल्ती गर्दैन। कथन छ सर्वनामले कुनै गल्ती गर्दैन, जीवन छ। उदाहरणका रूपमा मानौ जसले गल्ती गर्दैन उसले ठिक पनि गर्दैन, जसले ठिक गर्दैन उसले गल्ती पनि गर्दैन। अर्को शब्दमा भन्दा सर्वनामले ठिक बेठिक दुवै गर्दैन, भूल अभूल दुवै गर्दैन, अपराध अनपराध दुवै गर्दैन। सर्वनाम यस्तो कुनै चेतना राख्दैन। उदाहरणका रूपमा मानौ यो अचेतना नै सर्वनामको महान चेतना हो। यसर्थ समस्त भूखण्डीय गल्तीहरू सार्वनामिक चेतनाहरू पर्छन्। यसको अर्थ यो होइन नगण्य गण्य ठिकहरू सार्वनामिक चेतनाभित्र पर्छन्। सार्वनामिक भूखण्डहरूमा कि ज्ञान विज्ञानको आभास हुन्छ कि आभासको विज्ञान ज्ञान हुन्छ। मिठाभ्यास मानिलिउँ आधुनिक सत्याभास हो, सत्याभास मानिलिउँ आधुनिक मिठाभ्यास हो। उदाहरणका रूपमा मानौ जातिहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, धर्महरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, समाजहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, देशहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन् र सर्वप्रसङ्ग सारांश समीचीनताको दिग्भ्रममा मानिसहरू सुविश्वको भारी मनी परविश्व बाँचिरहेछन्। यो मूर्छा हो, यो जागरण हो, यो अटुट अविराम अविच्छिन्न आदिमता हो। उदाहरणका रूपमा मानौ यो अटुट आदिमता नै सर्वनामको अध्यावधिक कथा हो, यो अविराम आदिमता नै सर्वनामको अध्यावधिक कथा हो। निर्माण गरौं एउटा परिकल्पना। सार्वनामिक कथामा मोडहरू हुन सक्छन्, सार्वनामिक इतिहासमा मोडहरू हुन सक्छन्। मानिलिउँ मोडहरूमा मोडहरू मोडिन्छन्, मानिलिउँ मोडहरूमा मोडहरूका हाँगा लाग्छन्। प्रकल्पना गरौं भूखण्डीय पृथ्वीखण्डीय इतिहासमा संक्रान्तिहरू सम्भव छन्, सम्भव छैनन्। जीवनको मोड पूर्व निश्चित कालखण्डमा दिनरातको मोड होइन र इतिहासको मोड रीतिहरूको मोड होइन। इतिहास विविध कालखण्डमा सार्वनामिक चेतनाका पुरुष क्रान्तिहरू भए, स्त्री क्रान्तिहरू भए, हत्या क्रान्ति, डकैती क्रान्ति, बलात्कार क्रान्ति, ईर्ष्या क्रान्ति, कपट क्रान्ति, योनिवादी क्रान्ति, लिङ्ग विरोधी क्रान्ति, सबै सामयिक स्वामित्वका अहम क्रान्ति हुन्। यसैले सामयिक क्रान्तिहरू असामयिक छन्। यो भूखण्डे, कालखण्डे, इतिहासखण्डे जीवनमा क्रान्ति भनेको त्यो हो जसको विरोधमा कुनै क्रान्ति हुँदैन। उदाहरणका रूपमा मानौ यस्तो सार्वनामिक संक्रान्तिपछि सर्वनामहरू सर्वनाम रहिरहँदैनन्। अद्यावधि ऊ नाम होइन, सबै नाम हो, सत्य नाम हो, यानि सर्वनाम हो। ऊ बाँच्नुको कथा तब सुरु हुन्छ जब बाँच्न नचाहनेहरूका कथाको अन्त्य हुन्छ। लामो प्रतीक्षाको कथा लामै हुन्छ। छोटकरीमा कसरी भन्नु, यो डुब्दै गएको निराश आशाको प्रतीक्षापछि आफ्नो तरुणी खेतमा बिरुवा उम्रेको प्राप्तिमा आनन्द बग्न र हर्ष विभोर सर्वनाम बाबुको तुलना सायद अनुभूतिको नापमा कुनै सार्वनामिक धर्मको सर्वनाम स्रष्टा ईश्वर सिद्ध गर्न सकिन्छ। तर शब्दमा यो शब्दातीत जस्तो प्रतीत हुन्छ। जुन एकदमै शब्दातीत छैन त्यो तृष्णा हो। तरुणी खेतमा बिरुवा टुसाएपछि मायाको तृष्णा जाग्छ। यो बाबु तृष्णा हो। वंशरक्षार्थ उत्तराधिकारीप्रति यो तृष्णा आवश्यक मानिने परम्परामा उसको बाबुको तृष्णा अमेट हुन्छ। अमेट तृष्णामा उसको बाबुको जीवन इच्छा बिरुवाको हेरविचारमा समर्पित भइरहन्छ। यही अमेट तृष्णामा उम्रेर माया गरिनका लागि ऊ सधैँ सानो कलिलो भाले बिरुवा हुन्छ। यो समयको सृष्टिभ्रम होइन, बाबुको दृष्टिभ्रम हो। समयले त उसलाई तरुण पारिसकेको हुन्छ। बाबुको तृष्णा राम्ररी नमेटिँदै तरुण हुनु न बाबुको दुर्भाग्य हो न छोराको सौभाग्य हो। ऊ तारुण्यको न अति प्रदर्शन गर्छ न अल्प प्रदर्शन गर्छ। अति प्रदर्शनमा अभयदान छ, अल्प प्रदर्शनमा अपौरुषता छ। छोरो वंशवृक्षको मूल जरो हो। यसैले तारुण्यका लालीहरू लुकाउनु पापै हो। उसलाई यो ज्ञान छैन, तर उसित यो परम्परा छँदैछ। ऊ आम तरुणहरू झैं संस्कारवश जैविक संरचनात्मक आवश्यकताले गर्दा अरूका खेत र बिरुवाहरूमा आँखा लाउन थाल्छ। सायद ऊ यसरी आँखा लाउनु हुन्न भन्ने सार्वनामिक परम्पराको मान्छे हो। तर यस्तो उपदेश जवानीमा उपदेशकहरूले पनि बिर्सन्छन्। उसलाई सम्झना छ छिमेकको एउटा खेतमा उसले सर्वप्रथम तारुण्यका आँखा गाडेको थियो। खेत तरुण नै थियो, तर बोट बिरुवाको अनियन्त्रित उम्राइले गर्दा अस्वस्थकर पारामा झोलिएको थियो। ऊ यो झोल्लाइमा पनि सौन्दर्य देख्न सक्थ्यो। प्रत्येक गोधुली साँझ ऊ घुम्ने न्युले सार्वजनिक कानलाई कानला भई झोलिएको खेतसम्म पुग्थ्यो र झण्डै झण्डै कानसम्म मुख च्यातेर हाँस्दै चिल झैं खेत वरिपरि कावा खाइरहन्थ्यो। झोलिएको खेत ससाना बोट बिरुवाहरूले नढाकिएका मुलायम माटाहरूमा घाम पारेर टल्किए झैं गरी मुसुक्क मुसुक्क हाँस्थ्यो। जवाफमा ऊ एउटा मिठो प्रेमधुन सुसेलिदिन्थ्यो। छरछिमेकका अन्य तरुणा खेतहरू र खेतका मालिकहरू केही नदेखे झैं गर्थे, तर सबै कुरा गरिरहन्थे। कहिलेकाहीँ कुनै तरुणी खेत वा कुमारी बिरुवाको हाँसो फुस्किहाल्यो भने उनीहरू त्यो नसुने झैं गर्थे। सायद एक प्राकृत सन्तुलनका लागि यो अभिनयात्मक समझदारी आवश्यक थियो।
तर प्रकृतिमा सधैँ सन्तुलन भइरहँदैन। प्राकृतिक असन्तुलनको कथा तब सुरु हुन्छ जब झोलिएको खेतको मालिकलाई कुनै नझोलिएको खेतको मालिकले छुस्स कुरा लगाइदिन्छ। के रे? झोलिएको खेतको मालिक ठूलै बम बनेर पड्किन तयार हुन्छ। खेतका सबै टलकहरू सिलहटमा पर्छन्। खेत देखेपछि सबैले आँखा लाउँछन्। आफ्नो खेतको रक्षा गर्नु छैन, उल्टो खेतैमाथि पड्किने, यस्तो काम नामर्दहरूले मात्र गर्छन्। नझोलिएको खेतको मालिक झोलिएको खेतको बचाउमा उभिन्छ। के गरौँ त? बम ठण्डा हुन्छ। आँखा लाउनेका आँखा फोर। नझोलिएको खेतको मालिक अन्तर्मनमा कुनै राय नबजाइकन आफ्नो न्याय सुनाइदिन्छ। झोलिएको खेतको मालिक सन्तुष्ट हुन्छ। प्रतीक्षित साँझ ढिलो पर्छ। सार्वजनिक कान्लाहरूमा जसभित्र उम्लेका रगतले सुसेल्दै जब ऊ त्यहाँ आइपुग्छ, कुनै प्राकृतिक शक्तिले उसलाई सामातिनबाट बचाउन सक्दैन। तेरीमा गुण्डो ऊ जीवनमा पहिलोपल्ट एउटा भद्दा गाली सुन्छ। उसलाई कानमा किरा पसे जस्तो अत्याउने पीडा हुन्छ। ऊ केही अकमकिन्छ, केही भगभकिन्छ। छिमेकी भएर छिमेकीको खेतमा आँखा लाउनु भएन भाइ। नझोलिएको खेतको मालिक उसलाई दया गरेर होइन, उसको बाबुलाई आदर गरेर बोल्छ। किन आँखालाई मेरो खेतमा आँखा फरिदिउँ? झोलिएको खेतको मालिक रिसले बुरुक बुरुक उफ्रिन्छ। ऊ राम्रै बुझ्छ, आँखा फर्ने तागत हुनेले आँखा फर्ने धम्की दिँदैन। ऊ किशोर दृष्टिले खेत मालिकको वास्तविक शक्तिको अनुमान लाएर मनमनै आश्वस्त हुन्छ। खेत बाली बिरुवा भनेको हामी मान्छेको धन हो। मान्छेले आफ्नो धनको रक्षा आफै गर्नुपर्छ, तर परेका बेला छिमेकीले छिमेकी धनको पनि रक्षा गर्नुपर्छ। छिमेकी धनमै डाका मार्ने हो भने मान्छे र पशुमा के फरक पर्छ? नझोलिएको खेतको मालिक उपदेशमा ओर्लिन्छ। झोलिएको खेतको मालिक शराब दिन नसकेको दुर्वासा झैं थरथरी काँपिरहन्छ। अंगार बनेर रिसको आगोले ऊ घोसे मुन्टो लाउन बाहेक अरू कुनै प्रतिक्रिया जनाउन सक्दैन। साँझले रातमा प्रगति गर्न थाल्छ। आफ्ना खेतबाट फुर्सद पाएका र फुर्सद निकालेर आएका अन्य केही खेत मालिकहरू उसका कानहरूमा सास फेर्न जम्मा भएका हुन्छन्। ऊ लाजले मुरमुरिन थाल्छ। तेरीमा गुण्डो, किन अर्काको खेतमा आँखा लाइस? भने गुण्डो। अरू खेत मालिकहरूलाई देखेपछि झोलिएको खेतको मालिकले बल्नका लागि थप इन्धन प्राप्त गर्छ। उसलाई यो पटक पटकको बेइज्जती असह्य लाग्छ। उठे जवाफमा ऊ साफ गरी पड्किन्छ। अर्काको खेतमा आँखा लाउन नजान्नेहरूले कसरी खेती गर्न सिक्छन् त? यसपछि अतिरिक्त बेइज्जतीहरूबाट बस्न ऊ टाप कस्छ। बाटामा पर्ने अन्य सुकुमारी अकुमारी खेतहरू, बारीहरू, टारीहरू, तरेलीहरू कतै पनि आँखा नफालिकन सोझे घर आइपुग्छ। भर्याङमा सास फालेर आफ्नो कोठामा सास तान्न पुग्छ। त्यस अप्रिय रातभरि उसलाई आफ्नै संस्कारले धिक्कारी रहन्छ। मनमनै क्रिया अबदेखि यसो गर्दिन, गरे पनि यति उदाङ्गो हुँदिन। हप्ता दिनसम्म ऊ घरबाट निस्किँदैन। ऊ बाबुको पूर्ण आज्ञाकारी छोरो भई बस्छ। बालाई कुरा लगाइदियो भने के गर्ने होला? यो एक यस्तो प्रश्नवाचक डर हुन्छ जसले उसलाई भूतले भन्दा बढी तर्साइदिन्छ। उसलाई भोजन रुच्दैन, निद्रा पनि राम्ररी पर्दैन। चिन्ताले ऊ चिन्तनशील देखिन्छ। के भएछ यसलाई? घरमा उसको आवश्यक चिन्ता लिइन्छ। 7औं दिनको अन्त्येष्टिसम्म पनि बाबु नजङ्गिएपछि ऊ भूत जस्तो सन्तासबाट आफै मुक्त हुन्छ। मान्छेहरू नभएको भूतसित डराउँछन्, म नभएको डरसित डराएछु। थुक्क उसलाई एउटा मिठो पश्चाताप हुन्छ। यसभन्दा पहिले उसलाई पश्चाताप यति मजा लाग्दो हुन्छ भन्ने थाहा थिएन। ऊ पूर्व अज्ञानमा वा सट्टा ज्ञानमा मुसुक्क हाँस्छ। बेला कुबेला झोलिएको खेतको मालिक रिसाएको हाउभाउ सम्झेर ऊ मूर्छा परि हाँस्छ। सिल्ली त भएन यो। घरमा उसको अर्को आवश्यक चिन्ता लिइन्छ। ऊ भने पूरा निर्भय निश्चिन्त हुन्छ। हप्ता दिने भोकमरीको क्षतिपूर्तिमा ऊ भक्कु खान्छ, ढित मारेर सुत्छ। भोलिपल्ट 8औं दिनमा जब ऊ घर बाहिर निस्कन्छ, एक अघोषित विश्वविजेता उसको आत्मामा पसिसकेको हुन्छ। ऊ यो सोच्नमा भूल गर्दैन। विश्वविजेता चलाखीपूर्ण योजनाहरूले बनिन्छ, मूढ धावाहरूले बनिँदैन। जब ऊ पर्याप्त होशियार हुन्छ, आफूलाई पर्याप्त अनुभवी भएको ठान्छ, एउटा भूलले 100वटा भूलबाट कसरी बच्ने भन्ने महान पाठ पढेपछि ऊ दुनियाँलाई उही आँखाले हेर्दैन। यसर्थ दुनियाँ बेग्लै देखिन्छ। अब उसलाई लाग्न थाल्छ झोलिएका खेतबारीमा मोहित हुनु समयको महान बर्बादी हो। अलिकति अमर्यादित र अशोभनीय कुरा पनि हो। सबभन्दा नमिठो कुरा यो आफ्नो अक्षत यौवन सुहाउँदो चयन नै भएन। साँच्चै भन्ने हो भने यो एक शानदार नामर्दगी नै हो। ऊ आफ्नो कठोर आलोचना गर्छ। पृष्ठ प्रदेशमा यो सोचाइ हुन्छ कि यौवनको चयन समान धर्मी हुनुपर्छ। जीवनमा यही चयन, सही चयन नै मोक्ष हो। अब ऊ अरूका भोगहरूबीच विश्रान्ति प्राप्त खेतबारीहरूमा पटक्कै आँखा लाउँदैन। ऊ त्यो स्तरबाट माथि उठिसकेको हुन्छ। आफ्नो यौवन सुहाउँदो चयन भन्ने मनको नारा अनुरूप ऊ अब भर्खरका किशोरी बोटहरू र तरुणी बिरुवाहरूमा रुचि लिन थाल्छ। यो अभिरुचिमा अनन्त ब्रह्माण्ड सृष्टि हुन्छन्। यो विराटताको अनुपम सौन्दर्यमा ऊ आफ्नो ब्रह्माण्ड चयन गर्न सक्दैन। उसलाई सबै ब्रह्माण्ड आफ्नै जस्तो लाग्छ। त्यसैले कुनै पनि आफ्नो लाग्दैन। सायद यो यौवनकालको रोग हो जहाँ पीडा हुँदैन, आनन्द हुन्छ। सायद पीडामा पनि आनन्द हुन्छ। यो आनन्दका पछाडि दगुरी रहन्छ, प्राप्तिमा आनन्द नभए पनि। तरुणी बिरुवाहरू नजिकका छिमेकहरूमा पनि हुन्छन्, टाढाका छिमेकहरूमा पनि हुन्छन्। जोखिम उठाउन मन नपराउने स्वभावले गर्दा उसलाई टाढाका बिरुवाहरू नै बढी आकर्षक, सौन्दर्ययुक्त र फलदार लाग्छन्। उति तारुण्यले झाँगिएका तरुणी वृक्षका रसदार पाकेका फलहरू यथार्थमा कम र दिवा सपनामा बढी चाख्दै हिँड्छ। उसको खानदानी इज्जत र परम्परा, सचेष्ट आँट
तरुणी वृक्षबाट झरेका फलहरू खानमा नै सीमित हुन्छ। कहिलेकाहीँ निर्विघ्न मौका प्राप्त भयो भने उस समयको दुरुपयोग उफ्रिएर वृक्षका नझरेका फलहरू ननिमोट्ने सभ्यतामा गर्दैन। यस्तो मौका धेरै आशामा थोरै मात्र प्राप्त हुन्छ। उभित्रको आदिम पशु अक्सर यस्तै मौका ढुकिरहन्छ जसका विरुद्धमा उभित्रको सभ्य परम्परागत मान्छे चिच्याउँदैन। यस्तो बेला सभ्य परम्पराले साह्रै दबाब दियो भने उभित्रको मान्छे लाज पचाएर हाँसिदिन्छ बस। तर एक अप्रत्याशित साँझ उसको आदिमता गजबले परम्पराको पक्राउमा पर्छ। सार्वजनिक बाटाका छेउछाउमा भाग्यले पाइने कुनै तरुणी वृक्षको फल चाख्ने मौकाको शिकार खेल्ने तयारी गर्दै घरबाट निस्कने उपक्रम गरिरहेका बेला ऊ कसैको आत्माको स्वर सुन्छ। मेरो बेच्नुपर्ने एउटै बिरुवा हो कि छोराका लागि किन्नु पर्यो कि छोरालाई सम्झाउनु पर्यो। यो आत्माको आवाज जोसुकैको भए पनि ऊ त्यसको सन्दर्भ र अर्थ बुझ्न गल्ती गर्दैन। लौ मार्यो। उसको आत्मामा डरको एक भयानक आवाज छचल्किन्छ। मूर्छित चेतनामा ऊ थरथरी काम्न थाल्छ। मुस्किलले हिँड्न योग्य भएपछि ऊ घर पछाडिको बाटाबाट बाहिर निस्कन्छ। मेरो छोरो फल टिप्ने उमेरको भएकै छैन। घर पछाडिको ढोकाबाट भाग्दा भाग्दै ऊ पुत्रप्रेमी बाबुको एक मोहान्ध अभिव्यक्ति सुन्छ। झमक्क रात परेपछि टाढा कतै बाटामा ऊ क्रोधान्ध प्रतिक्रिया व्यक्त गर्छ। यी भएको छैन। यसपछि ऊ अत्यन्त निरीह विवश र रुन्चे हाँसो हाँस्छ। ऊ आफ्नो सुरक्षामा ईश्वरको नाम धेरै पल्ट लिन्छ। तर प्रत्येक पल्ट उसलाई लाग्छ शैतानलाई ईश्वरले रक्षा गर्दैन। अन्ततः घरबाट भागेको पूरा 3.5 घण्टापछि ऊ पटक्कै आँट नभएको तर आवश्यकता भएको चोर झैं घरमा दाखिल हुन्छ। चकमन्न भौतिक रातमा मनभरि भोटे कुकुर भोक्न थाल्छ। कानभरि झाउकेरी कराउन थाल्छन्। ओठ सुकेर तिर्खाले ऊ पसिना चाट्न थाल्छ। आफ्नो कोठामा पुगेपछि पनि धेरै समयसम्म ऊ गिरफ्तार हुन पर्खिरहन्छ। तर घरको मालिक उसको बाबु पक्राउ पुर्जी लिएर आइपुग्दैन। प्रतीक्षामा रात निदाउँछ। बिहान हुन्छ। बाबुसित जम्काभेट हुन्छ। कुनै गिरफ्तारी हुँदैन। दिन बित्छ। कुनै गिरफ्तारी हुँदैन। उसलाई उदेक लाग्छ भोलिको भोलिपल्ट र पर्सिको पर्सिपल्टसम्म उसको काम नभए पनि धेरैपल्ट बाबुसित घरका कोठा चोटा आँगन सबैतिर जम्काभेट भइबस्छ। गिरफ्तारी पटक्कै लिइँदैन। उसलाई यो अनपेक्षित सौभाग्यको राम्रो मात लाग्छ। यही मातमा तरुण वृक्षका फलहरू लुच्ने कोपर्ने निमोट्ने मौकाको शिकार यात्रा पुनः प्रारम्भ हुन्छ। बाबुका आँखा छलाएर साँझदेखि रातसम्म ऊ शिकारमा निस्किबस्छ। घर फर्केपछि सधैँ बाबुलाई ऊ सधैँ झैं देख्छ। नाथे त्यसको बाउले त्यो उमेर देखेन जस्तो गर्छ। यो बाबुको प्रत्येक दिनको प्रतिक्रिया हुन्छ जुन व्यक्त गरिँदैन। अव्यक्त सत्य ऊ सुन्न सक्दैन बुझ्न सक्दैन। ऊ आफ्नै यौवनको परिधिमा मस्त भइबस्छ। परिधि बाहिर भ्यागुताको मात्र संसार हुँदैन भन्ने कुरा बुझ्ने उसको भुक्तभोगी बाबुलाई कसैले परम्परागत कर्तव्यको पाठ सम्झाइराख्नु पर्दैन। ऊ आफ्नो कर्तव्य आफै बुझ्छ। महिना दिन बाबु छोराबीच समयले लुकामारी खेल्छ। छोरो आफ्नो यौवनमा मस्त। बाबु आफ्नो कर्तव्यमा व्यस्त। यस लुकामारीको समापन त्यस रात हुन्छ जब सँगसँगै भोजन गरिरहँदा बाबुले छोरालाई आकस्मिक सम्बोधन गर्छ। छोरा, तेरा लागि मैले एउटा खेत किन्ने निर्णय गरेँ। खेत छानिसकेँ। मोलतोल भइसकेको छ। कुरो बुझिस्? उसले कुरो बुझ्छ। त्यसैले पेटमा परेको भोजन बाहेक सप्तोक रातो हुन्छ। बाबुले आफ्नो कुलीन प्रतिष्ठा विश्वसनीयता केही धाक रवाफ कौटुम्बिक सम्बन्ध सूत्र र क्रय शक्तिले सबभन्दा राम्रो मानी किनिदिएको तरुणी खेत पाएपछि उसको जीवनमा नयाँ अध्याय सुरु हुन्छ। विधिवत खेत किनी ल्याएका दिन उसलाई त्यो रहरलाग्दो अध्याय थाल्न आतुरी भएको हुन सक्छ। तर बाबुलाई खेत किन्ने बेला कुनै आतुरी भएको हुँदैन। भुक्तभोगी बाबुलाई राम्रै ज्ञान हुन्छ। खेत भनेको धन मात्र होइन मान पनि हो। यसर्थ खेत किन्दा बाहिरी आवरण मात्र हेर्नु हुँदैन। खेतको बाहिरी सौन्दर्य भन्दा भित्री सौन्दर्य महत्वपूर्ण हुन्छ। स्वरूपहरूले मात्र राम्रा खेतहरू उपयोगिताले बन्जर हुन्छन्। यो ज्ञान दृष्टिले न धेरै न थोरै विकल्पहरूमध्ये एउटा खेत किनिदिएपछि छोराको झैं बाबुको जीवनको एउटा अध्याय सुरु हुँदैन तर अन्त्य हुन्छ। खेत किनिरहेको दिन पछिको रात भयंकर बेग्र रात प्रतीक्षामा जुनेली रात मौसममा स्पर्शप्रिय रात ऊ खेतावलोकनमा प्रवृत्त हुन्छ। मधुयामिनीको प्रथम चरणमा ऊ बाबुको सौन्दर्य शास्त्र बिर्सेर खेतको रूप सौन्दर्य अवलोकन गर्छ। उसको यौवन अभिभूत हुन्छ। नढाटिकन भन्दा ऊ एकछिनसम्म सास फेर्न नै बिर्सिदिन्छ। खेत किन्ने पक्का पक्की भएपछि आफ्नै प्रयासले टाढाबाट एक झल्को सौन्दर्य चोरी हेरेको अनुभूति, खेत किन्दै गर्दा कर्के आँखाले झल्याक झुलुक सौन्दर्य हेर्न पाएको अनुभूति र अहिलेको यो अनुभूतिमा समानताहरू असमानताहरू झैं भिन्दा भिन्दै हुन्छन्। तर प्रत्येक अनुभूतिमा आनन्दका झन्झन नयाँ र विराट स्वर्गहरू खुल्दै जान्छन्। जब ऊ सास फेर्न सम्झिन्छ उसलाई आफ्नो अपत्यारिलो महान भाग्यदेखि आफ्नै ईर्ष्या लाग्छ। यही बहुलट्ठी ईर्ष्यामा ऊ तरुणी खेतका एक एक अवयवहरू सुमसुमाउन थाल्छ। उसको भाग्य प्रदत्त स्पर्शको काउकुती र अत्याचारले खेत कति ठाउँमा खुम्चिन्छ ऊ हेक्का राख्ने फुर्सदमा आफूलाई पाउँदैन। मधुमासिनीको प्रथम चरण, मधुयामिनीको द्वितीय चरण, मधुयामिनीको तृतीय यानि अन्तिम चरण, फेरि मधुयामिनीको प्रथम चरण, फेरि द्वितीय चरण, फेरि तृतीय यानि अन्तिम चरण, अर्को फेरि मधुयामिनीको प्रथम चरण, अर्को फेरि द्वितीय चरण, अर्को फेरि तृतीय यानि अन्तिम चरण।
ऊ आनन्दले पटक पटक थाक्छ र प्रत्येक पल्ट थकाइले आनन्दित हुन्छ। सायद उसको आत्माले मनलाई र मनले शरीरलाई अल्छी हुन दिँदैन। जुनेली रातभरि ऊ पटक्कै अल्छ्याइ गर्दैन। रातका उधारा किरणहरू जब क्षितिजमा हराउँदै जान्छन् उसको अभिनव म्याराथन दौड पनि समाप्त हुन्छ। ऊ खेतको पूरै अस्तित्व बिर्सेर खेतको चाह र आहाप्रति पूरै बेखबर भएर सुतिदिन्छ। बिउजिएपछि जब सूर्यका उधारो नदिएका चर्का नगद किरणहरू उसको आङभरि पर्छन् उसलाई आफू एक तरुणी खेतको मालिक भएको सम्झना हुन्छ। अहोरात्र मालिक्याईको सुखद अनुभूति बोकेर ऊ कोल्टे फेर्छ, फेरि अर्को कोल्टे फेर्छ। सूर्यका नगद किरणहरूले अचाक्ली नै हिर्काएपछि ऊ सुखै सुख आनन्दै आनन्दले टम्म भरिएको अल्छ्याइमा जाँगरिलो हाई काट्दै उठ्छ। झ्याल खोलेर प्रकृति हेर्छ, ढोका खेलेर भर्याङ ओर्लिन्छ। तल बाबुलाई आफ्नै प्रतीक्षामा पाउँछ। मुख धोइस छोरा? धोएको छैन। चियासिया पिस छोरा? पिएको छैन। उसो भए भर्खरै उठिस? मौनता। ऊ निरुत्तर हुन्छ, किनभने बाबुलाई उत्तर थाहा छ भन्ने कुरा उसलाई राम्रै थाहा हुन्छ। उसलाई बाबुको यो उपदेश प्रदान गर्ने आफ्नै पाराको भूमिका हो भन्ने पनि राम्रै थाहा हुन्छ। छोराको हैसियतले उसलाई राम्रै लाज पनि लाग्छ। यो लाजको सम्बन्ध अहोरात्र म्याराथन दौडसितै हुन्छ। तर त्यस मज्जाको पागल दौडलाई आफ्ना दृष्टिले हेरेर होइन, बाबुका दृष्टिले हेरेको अनुमान गरेर उलझाउँछ। ऊ जानी जानी मूर्खता र शालीनताको दोधारमा उभिरहन्छ। रुनी खेत पाएपछि मान्छेको भाग्य र कर्म दुवैको परीक्षा सुरु हुन्छ। जो यस परीक्षामा उत्रन्छन् उनीहरूले कुल र परम्पराको इज्जत थाम्छन्। यो बाबुले छोरालाई भन्नै पर्ने कुरो हो। कुरो बुझिस? बुझे, उसले भन्छ। मेरा बाबुले पनि मलाई यही भनेका थिए। मान्छेको परीक्षा तरुनी खेतमा हुन्छ। तेरो परीक्षा सुरु भयो। अब यो परीक्षामा कहिले पनि उदासीन नहुनु, कहिले पनि उत्ताउलो नहुनु। कुरो बुझिस? बुझे। केही अल्मलिएर कुरो बुझेपछि उसले छुट्टी पाउँछ। ऊ धारामा जान्छ, ऊ भान्सा कोठामा जान्छ, ऊ सूची कोठामा जान्छ, ऊ आफ्नो कोठामा जान्छ। आफूलाई व्यवस्थित पारेर ऊ घरबाट निस्कन्छ। बाटामा पाइला चाल्दा ती ठोस नभएर बाष्पीकृत हुन्छन्। उसलाई सधैँ हिँडिरहेको जमिनमा उडे उडे जस्तो रोमाञ्चक अनुभूति हुन्छ। यतिखेर उसको यौवनका कर्मेन्द्रियहरू कुनै अतिरिक्त माग राखी हडतालमा उत्रिँदैनन्। कर्मेन्द्रियहरू शान्त र सन्तुष्ट हुन्छन्। यसर्थ ज्ञानेन्द्रियहरू कुनै डर, दबाव र तनावमा हुँदैनन्। यी सबै मधुयामिनीका सुखद नतिजा हुन् भन्ने सम्झी ऊ मुसुक्क हाँस्छ र सायद उत्ताउलो नहुने अभिप्रायले बाबुको उपदेश सम्झन्छ। तरुण वर्तमानको बुढो बिहानी ऊ बिना लक्ष्यको चेतना र बिना उद्देश्यको भावना अनुभूतिमा उडेर हिँडिरहन्छ। छिमेकका थुप्रै खेतहरू, बारीहरू, टारीहरू आँखामा पर्छन्। टाढाका खोरबारीहरू, खोरियाहरू, खोल्याङहरू आँखामा पर्छन्। तर उसका भूतपूर्व लोभी आँखाहरू कतै पनि अडिँदैनन्। ससाना ड्याङहरू र ब्याडहरू, ठूल्ठूला वन र उपवनहरू, सर्वत्र उसका अडिन आतुरी गर्ने आँखाहरू नअडिने गरी पर्छन्। ऊ अनिर्लिप्त नै वा अनिर्लिप्त झैं हुन्छ। बयलीका सुगन्धमा उसभित्रको उन्मत्त भैरव समाधिस्थ नै वा समाधिस्थ झैं हुन्छ। उसलाई लाग्छ उसभित्र एक नयाँ मानिस हिँडिरहेको छ। हिँड्दा हिँड्दै उसको काँचुली फेरिएको छ। ऊ कायाकल्पित भएको छ। खेत बधाई छ मित्र। कोही उसको ढाडका बीचतिर हाँस्छ। ऊ ढाड कन्याउँदै पछिल्तिर फर्किन्छ। खेत मैले भाग्यले पाएको मात्र हो, किन्ने त बाबु हुन्। ऊ मित्रता सुहाउँदो वचन हाँस्न नबिर्सिकन फर्काइदिन्छ। कुरो एउटै हो, खेत किन्ने जस्तो खुसियालीको निम्तो पनि पाउन सकिएन। मित्र सम्झेर के गर्नु? ऊ झण्डले साँच्चैको छक्क पर्छ। मित्र त नाम मात्रको मित्र रहेछ। ऊ हेक्का गर्छ। ल मोज गर। हामीले पनि मोज नगरेका होइनौँ। धाप मार्दै नाम मात्रको मित्र बाटो लाग्छ। उसलाई त्यत्तिकै खुसी लाग्छ। सार्वजनिक बाटामा त्यत्तिकै पाएको खुसी पोख्न ऊ झोलिएको खेततिर अभिमुख हुन्छ। त्यो छरछिमेकमा ठूलै सनसनी फैलिन्छ। झोलिएको खेतको मालिक उसलाई नदेखि बस्न सम्भव नभएपछि खेतका चिन्ताले भन्दा उसको हाँक र तुजुकले एकैपल्ट आगो र पानी हुन्छ। नझोलिएको खेतको मालिक उसको त्यो ठाडो हुत्तीले आगो हुन्छ, आफ्नो हुत्तीले खरानी हुन्छ। ऊ कुनै चासो नभए चाहिँ आफ्नो सामान्य भ्रमण गतिमा हिँडिरहन्छ। यो चासो नभएको कूटनीतिक चासोमा उसभित्रको त्यो आदिम अहंकार सन्तुष्ट हुन्छ जुन परम्पराको सिक्रीमा जकडिएको छ। खेत पाएको उपलक्ष्यमा हिँड्दा हिँड्दै सास पर्छ। खुट्टाका थकानले उसलाई रक्सीको तिर्खा लाग्छ। ऊ एक परिचित भट्टीमा बस्छ। त्यहाँ एकजना पक्का लङ्गोटिया मित्र मातेर बसिराखेको भेटिन्छ। ऊ दाँत देखाउँदै उसका छेउमा बस्न पुग्छ। किन आएको यार खेत छोडेर? रक्सी खान। खेतैमा रक्सी हुन्छ नि यार, होइन भट्टे? लङ्गोटिया मित्र भट्टीवालाको सम्मति खोज्दै गडगडाउँछ। मातेका बेला त्यो उसको हाँसो हुन्छ। नकर यार, ऊ 2 पैसामा नबिक्ने रिस देखाउँछ। होइन भने होइन भन्, खेतमा रक्सी हुन्न भन्। हुन्छ, तर यो रक्सीले त्यो रक्सी तान्छ। ड्रिल गरेर लङ्गोटिया मित्रको गडगडाहटले नदेखिए पनि भट्टीको छानो हल्लिन्छ। ऊ लज्जित झैं हुन्छ। त्यही भावमा सासै नफेरिकन गिलासभरिको रक्सी रित्ताइदिन्छ। नढाटिकन भन्, ल खेत कस्तो लाग्यो? लङ्गोटिया मित्र मात बिर्सेर गम्भीर प्रश्न गर्छ। मलिलो, भिरालो, गहिरो, धमिलो। ऊ राम्रै मातेर जवाफ दिन्छ। गडगडाउँदा गडगडाउँदै लङ्गोटिया मित्रलाई ज्यानमारा हिक्का लाग्न थाल्छ। तेरो खेतले सम्झे जस्तो छ नि मित्र। ऊ हिक्कामाथि एक टिप्पणी गर्छ। लङ्गोटिया मित्र झन बढी हिक्किकाउँछ। हाँसोको गडगडाहट मत्थर भएपछि लङ्गोटिया मित्र एकैपल्ट आधा गिलास रक्सी घुट्क्याउँछ। उसलाई लाग्छ मित्र रक्सी होइन हिक्का घुटकुट्याउँदैछ। खेतले सम्झेर के गर्ने? 2 पैसा काम लाग्दैन। हिक्का राम्रै घुटिएपछि लङ्गोटिया मित्र टिप्पणीमाथि मुख बिगार्छ। किन नि? ऊ जिज्ञासाले चुलिन्छ। खेत र मान्छेको सम्बन्ध ठ्याक्क उल्टो हुन्छ। कुरो बुझिस् त? ऊ इमान्दार हुन्छ। कुरो कसरी बुझ भने खेत किनेर ल्याएपछि सुरुमा मान्छेले खेतै मात्र सम्झिरहन्छ।
रहन्छ, तर खेतले मान्छे सम्झँदैन। यसको कारण के भन्लास् भने मान्छेको स्वामित्व दानमा प्राप्त अधिकारबाट सुरु हुन्छ र अत्याचारमा टुङ्गिन्छ। कुरो बुझिस्? अलिअलि कता कता लाज लागे चाहिँ भएर उसका मुखमा संकुची कुनाहरू च्यातिन्छन्। म के भन्दै थिएँ अरे? लङ्गोटिया मित्र मातको उत्साहमा कुरो बिर्सिदिन्छ अकस्मात। उही उल्टो सम्बन्ध ऊ कुरो सम्झाइदिन्छ। सुरुमा मान्छेले खेत सम्झन्छ, खेतले मान्छे सम्झँदैन, तर पछि खेतले मान्छे सम्झन्छ, मान्छेले खेत सम्झँदैन। किन नि? ऊ प्रश्न गर्छ। त्यति पनि थाहा छैन? मान्छे लाटै रहेछ। लङ्गोटिया मित्र फेरि गडगडाउँछ, झ्याम्मै नहिकिकाएर। यस्ताले त आफ्नो खेतलाई पनि अर्काको हो भन्न बेर लाउँदैनन्। भन्न ऊ मुखले अबुझ भई जिद्दिनै गर्छ। मनभित्र भने लङ्गोटिया मित्रको पछिल्लो कुरो नराम्ररी बित्छ। ऊ आफूलाई घायल अनुभव गर्न थाल्छ। के भन्ने अब? यस्तो कुरा मान्छेले त्यसै बुझ्नुपर्छ मर्द हो भने। लङ्गोटिया मित्र फेरि गडगडाउँछ। तर नामर्द भए पनि मित्र होस् भनिदिन्छु। भन्नु पर्दैन, थाहा छ मलाई। उसलाई नामर्द भनिएको पटक्कै मन पर्दैन। पछि खेतको चमक हराउँछ, नर्मी हराउँछ। त्यो खोलाको बगर चाहिँ रुखो र ढुङ्ग्यानी हुन्छ। यही भन्न खोजेको होइनस्? लङ्गोटिया मित्र कुरो सुन्न उघारेको मुख बन्द गर्न बिर्सिदिन्छ। आफ्नो मर्दानगी काम भएपछि ऊ मुसुक्क हाँस्छ। जवाफमा झन्झन चौडा गरिरहेको लङ्गोटिया मित्र आन्द्रा भुँडी सबै बाक्ला झैँ गरी हाँस्न थाल्छ। साले जानी सोद्धो रहेछ। अन्ततः लङ्गोटियाको हाँसो शब्दहरूमा रूपान्तरित हुन्छ। 2 पैसा काम नलाग्नुको अर्थ बुझियो। ऊ आफ्नो बुझाइलाई ग्याटिस चाहिँ तन्काउँछ। लङ्गोटिया मित्र फेरि आन्द्रा भुँडी वाक्ला झैँ गरी तन्केर अट्टहास गर्छ। तर मेरो र खेतको सम्बन्ध उल्टो छैन, यो कुरो बुझिराख। रक्सीको अन्तिम घुटकोमा ऊ झण्डै अन्तिम कुरो गर्छ। सम्बन्ध उल्टो छैन अरे? यो हुनै सक्दैन। लङ्गोटिया मित्र आघात परेर टेबुल ठोक्दै चिच्याउँछ। म सिङ्गो उदाहरण सामुन्ने छु, तैँले नमानेर हुन्छ? ऊ कसेर न्यौ खोज्छ, तर मित्रसित आँखा तान्दा हिस्सा हाँस्न बिर्सँदैन। उल्टो सम्बन्ध नभए कस्तो सम्बन्ध छ त तेरो? नडाडिकन भन्छाले। लङ्गोटिया मित्र फेरि आघात परेर टेबुल ठोक्छ, फेरि चिच्याउँछ। मेरो खेतसित मेरो सम्बन्ध उल्टोको उल्टो छ, यानि पुरै सोल्टो छ। ल कुरो बुझ्दै गर, म हिँडे। ऊ फिस्सा हाँसेर हिँड्छ। यो हुनै सक्दैन। लङ्गोटिया मित्र झन् असह्य आघात परेर टेबुलमा हात टाउको ठोक्न थाल्छ। उसलाई न दया लाग्छ, न माया लाग्छ, मात्र जितको नशा लाग्छ।